ओके, मैले हिजो कृषिसम्मको यहाँहरूलाई लगभग धेरै कुरा भनेको थिएँ। एक गाउँ एक उत्पादनको कुरा हैन, कृषिमा चाहिँ पुरस्कारको कुरा, कृषि दिवसको कुरा, धान दिवसको कुरा यसरी भनेका थिएँ। नेपालमा कृषि सम्बन्धी भएका केही प्रयासहरू भनेर भनेका थिएँ। आज हामी उद्योगबाट सुरुवात गरौँ। नेपालको अर्थतन्त्रमा औद्योगिक क्षेत्र पनि महत्त्वपूर्ण छ। जुन मैले हिजो भनेको थिएँ, हाम्रा चाहिँ प्राथमिकताका क्षेत्रहरूमध्ये पहिलो क्षेत्र भनेको नेपालको अर्थतन्त्रको वास्तविक क्षेत्र प्राथमिकता क्षेत्रमा कृषि पर्छ भने दोस्रोमा हाम्रो कुन पर्छ त भन्दा उद्योगहरू पर्छ है। ओके, सुन्नुभएको छ नि यहाँ? जस्तो आज हामी चाहिँ उद्योगको कुरा गर्छौँ। नेपालमा औद्योगिक क्षेत्रको अवस्था र उद्योगमा अहिलेसम्म भए गरेको विकासक्रमको अवस्था हेर्छौँ। त्यसमा नेपालको अहिलेको सिनारियो के छ त? औद्योगिक क्षेत्रमा नेपालको औद्योगिक सिनारियो के छ, त्यस सम्बन्धी हाम्रो विकास चाहिँ कसरी भएको छ भन्ने कुरा हेर्छौँ। त्यो सँगसँगै यहाँहरूले यो पढ्दा चाहिँ के बुझ्नुपर्छ भने तीनटा कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा भनेको नेपालको औद्योगिक विकासक्रम जुन हामी स्टार्टिङ सुरुदेखि अहिलेसम्मको कुरा गर्छौँ। अनि दोस्रो भनेको नेपालमा औद्योगिक क्षेत्रको स्थिति जुन चाहिँ डेटा हुन्छ नि, तथ्य तथ्याङ्कले चाहिँ पुर्याएको योगदानको कुरा पर्छौँ। र तेस्रो भनेको नेपालको औद्योगिक क्षेत्रमा नीतिगत, संस्थागत, कार्यक्रमगत र लगानी अथवा औद्योगिक क्षेत्रहरूको बारेमा हेर्छौँ। यति भने लगभग पुग्छ भन्ने है। त्यस्तै गरेर नेपालको औद्योगिक क्षेत्रको सबैभन्दा पहिलो हामी सुरुवात चाहिँ कहाँबाट जान्छौँ त भन्दा 1993 मा भएको जुन चाहिँ नेपालको पहिलो औद्योगिक घराना भन्छौँ हामीले, त्यहाँबाट चाहिँ औद्योगिक विकासको अथवा चाहिँ उद्योगको विकास भएको नेपालमा 1993 मङ्सिर 9 मा उद्योग परिसङ्घको गठन भएको थियो। त्यो नै हो। अनि त्यो सँगसँगै यहाँहरूले नोट गर्नु होला, नेपालमा चाहिँ जस्तो धान दिवस भनेर असार 15 लाई मनाइन्छ भने औद्योगिक दिवस भनेर फेरि मङ्सिर 9 लाई मनाइन्छ। नेपालको औद्योगिक दिवस चाहिँ मङ्सिर 9 हो भनेर सम्झिनु होला, किनकि हामीले पहिलोचोटि यसलाई चाहिँ मङ्सिर 9 मा उद्योग परिसङ्घको गठन भइसकेपछि त्यसैलाई आधार मानेर मङ्सिर 9 औद्योगिक दिवस हो। त्यस्तै गरेर नेपालको उद्योगको सुरुवात सँगसँगै नेपालको पहिलो ब्याङ्क भन्यो भने हामीले चाहिँ कसलाई बुझ्छौँ भन्दा नेपाल बैंक लिमिटेडलाई बुझ्छौँ। नेपालको पहिलो ब्याङ्क नेपाल बैंक लिमिटेड हो है, जुन चाहिँ उद्योगको सपोर्टको लागि बनेको थियो। त्यस्तै गरेर नेपालको औद्योगिक पिता भन्यो भने पर हामीले जुद्ध शमशेरलाई चिन्छौँ है। नेपालको औद्योगिक पिता भन्यो भने जुद्ध शमशेर, किनकि उनले चाहिँ नेपालमा पहिलोचोटि आफ्नो नामबाट उद्योग स्थापना गरेका थिए र आफैलाई चाहिँ औद्योगिक पिता भनेर चाहिँ घोषणा गरे। त्यसपछि 2003 मा हामी एकैचोटि आउँदाखेरि मोरङ सुअर मिल भनेर चाहिँ स्थापना भएको, जुन चाहिँ रघुपति जुट मिल भनेर भनियो। तर पहिलो औद्योगिक घराना भन्यो भने फेरि हामीले कसलाई भन्छौँ 1993 मा भन्छौँ है। अनि नेपालको औद्योगिक विकास सँगसँगै नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ 2013 सालमा भएको। 2013 सालमा बल्ल हाम्रो योजनाबद्ध विकास भनेर पहिलो योजनाको सुरुवात भएसँगै अनि 2016 मा, त्यसपछि 19 मा, 22 मा गरेर अनि विभिन्न औद्योगिक क्षेत्रहरूको चाहिँ स्थापना भएको। मैले अहिले भनिसकेँ जुद्ध शमशेर को हुन् भन्ने कुरा, नेपालको औद्योगिक पिता हुन्, यसरी चाहिँ उल्लेख गर्न सकिन्छ। जुद्ध म्याच फ्याक्ट्रीको कुरा पनि हामी गऱ्यौँ। नेपालमा सर्वप्रथम औद्योगिक विकास बैंक भनेको रूपमा स्थापना भएको चाहिँ 2016 मा नेपाल औद्योगिक विकास निगमको स्थापना भएको थियो। तर त्यो त अहिले छैन, कोल्याप्स भयो। तर सुरुवात चाहिँ 2016 मा भएको थियो। त्यस्तै गरी नेपालमा सर्वप्रथम औद्योगिक नीतिको घोषणा 2017 मा भएको थियो। नेपालमा औद्योगिक नीति पहिलो नीति भन्यो भने जस्तो हामीले हिजो कृषि नीति भनेर 2061 भने जस्तै औद्योगिक नीति चाहिँ 2017 मा भएको रहेछ।
अनि नेपालको अहिलेको पछिल्लो औद्योगिक नीति कति हो त भने नेपालको अहिलेको पछिल्लो औद्योगिक नीति चाहिँ 2067 हो, जुन 67 जेठ 2 गते सार्वजनिक भएको। अब यहाँसम्म आइपुग्दा मैले के भने नेपालमा उद्योगको स्थापना कहिले भएको, कसले स्थापना गरेको हैन, अनि त्यसको नाम के थियो भन्ने कुरा चाहिँ हेर्यौं भने अब नेपालमा त्यस्तो उद्योगको उप संस्था पो गठन भयो त। तर नेपालमा चाहिँ औद्योगिक क्षेत्रहरू भनेर जुन हामीले भन्छौँ, जस्तो बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र भनेर नेपालमा यस्ता औद्योगिक क्षेत्रहरू कति छन् त भन्दा नेपालमा त्यस्ता औद्योगिक क्षेत्रहरू भनेका कतिवटा रहेछन् भन्दा 11वटा छन्। नेपालमा अहिलेसम्म हालसम्म औद्योगिक क्षेत्रहरू कति छन् भने 11वटा औद्योगिक क्षेत्र छन् भनेर बुझ्नुपर्ने चाहिँ हुन्छ। अनि त्यस्तै गरेर यस्ता 11वटा औद्योगिक क्षेत्रमध्ये चाहिँ पहिलो औद्योगिक क्षेत्रदेखि 11वटा सम्मको कुन कुन होला, कुन जिल्लामा पर्छ, कुन ठुलो होला, कुन सानो होला भन्ने चाहिँ मैले अहिले डिटेल चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ टेबलमा देखाउँछु। अहिलेसम्म हाम्रा चाहिँ औद्योगिक क्षेत्र चाहिँ 11वटा रहेछन्। त्योमध्ये चाहिँ नेपालको सबैभन्दा पहिलो अथवा पुरानो औद्योगिक क्षेत्र भने बालाजु औद्योगिक क्षेत्र हो। अब यहाँहरूले यति भन्दै गर्दा के पनि थाहा पाउनु होला भने बालाजु औद्योगिक क्षेत्र काठमाडौँ जिल्लामा पर्छ, प्रदेश नम्बर बागमती प्रदेशमा पर्छ। र नेपालभरिकै सबैभन्दा बढी औद्योगिक क्षेत्र हुने प्रदेश कुन हो भने हामीले के भन्छौँ, बागमती प्रदेश भन्छौँ। किनकि बागमती प्रदेशभित्र हेटौडा पनि यही पर्छ, पाटन औद्योगिक क्षेत्र पनि यही बागमतीमा पर्छ हैन, त्यसपछि भक्तपुर औद्योगिक क्षेत्र पनि यही पर्छ। भनेपछि अरूभन्दा बढी औद्योगिक क्षेत्र हुने चाहिँ प्रदेश भने कुन हो त भन्दा बागमती प्रदेश भनेर भन्छौँ। नेपालको अनि त्यो सबैभन्दा पुरानो चाहिँ बालाजु औद्योगिक क्षेत्र रहेछ 2016 को हेर्नु चाहिँ। अनि सबैभन्दा ठुलो फेरि एरियाको रूपमा सबैभन्दा ठुलो क्षेत्रफल भएको औद्योगिक क्षेत्र फेरि हेटौडा क्षेत्र हो। अनि सबैभन्दा बढी उत्पादन गर्ने पनि फेरि हेटौडा औद्योगिक क्षेत्र हो। यो पनि थाहा पाउनु होला, सबैभन्दा बढी उत्पादन गर्ने र सबैभन्दा ठुलो चाहिँ हेटौडा हो भने सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र फेरि बालाजु औद्योगिक क्षेत्र हो। सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र। त्यसपछि औद्योगिक नीति 2067 अनुसार नेपाललाई 23 जिल्लालाई अति कम विकसित, 24 जिल्लालाई कम विकसित र 15 जिल्लालाई अविकसित क्षेत्र कायम गरेको छ। यो पनि कहिलेकाहीँ एकपटक सोधेको क्वेसन थियो संस्थानको इक्जाममा। नेपालको पछिल्लो औद्योगिक नीति 2067 हो। यो अनुसार हाम्रा जिल्लाहरू उद्योगको विकासको निम्ति 3 किसिमले वर्गीकरण गरेको रहेछ। त्यो मध्ये चाहिँ अति अविकसित हेर्नुहोस् है, 23 जिल्ला चाहिँ अति अविकसितमा पर्दा रहेछन्, 24 जिल्ला चाहिँ कम विकसितमा पर्दा रहेछन्, 15 जिल्ला चाहिँ अविकसित जिल्लामा चाहिँ पर्दा रहेछन्। यसरी चाहिँ कायम गरिएको छ। भन्दाखेरि टोटल चाहिँ कति भयो त भन्दाखेरि 24 र अनि 23 गर्दाखेरि 23 दुना 46 भए, 46 र 1 47 भए, अनि 47 र 15 गर्दाखेरि कति भयो 60 62 भयो। बाँकी अरू जिल्ला चाहिँ यो कायम नभएर औद्योगिक जिल्लाको रूपमा चाहिँ रूपान्तरण रहेछन् भनेर भनेको हो। यो चाहिँ विकासको हिसाबले यसलाई यसरी चाहिँ वर्गीकरण गरेको छ। त्यस्तै नेपालको प्रकृतिको आधारमा औद्योगिक नीति 2067 को अनुसार नेपालमा 9 प्रकारका उद्योगहरू छन्। 9 प्रकारका, त्यो भनेको जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै पर्यटन उद्योग है, कृषि उद्योग, अनि के भन्छ सञ्चारमूलक उद्योग हैन, और यस्ता उद्योग भनेर चाहिँ कृषि प्रशोधन, जडीबुटी प्रशोधन सम्बन्धी उद्योग हैन, रड उद्योग, सिमेन्ट उद्योग लगायत भनेर यसको चाहिँ वर्गीकरण उसले उत्पादन गरेको हिसाबमा चाहिँ 9 प्रकारले चाहिँ वर्गीकरण चाहिँ गरिएको छ भनेर भन्नुपर्छ। ऊर्जामूलक उद्योग पनि हुन्छन्। त्यस्तै नेपालमा चाहिँ 11औं औद्योगिक गणना भयो। औद्योगिक गणना फेरि हिजो मैले भने थिएँ नेपालमा कृषि गणना चाहिँ 10 वर्षमा हुन्छ भने औद्योगिक गणना चाहिँ फेरि 5 वर्षमा हुन्छ। यो पनि थाहा पाउनु होला। नेपालमा औद्योगिक गणना चाहिँ 5 वर्षमा हुन्छ। पछिल्लो औद्योगिक गणना र आर्थिक गणना सँगै भएको छ। त्यो पछिल्लो औद्योगिक गणना भनेको 11औं औद्योगिक गणना थियो, जुन औद्योगिक गणना 2075 मा भएको थियो भने यो औद्योगिक गणनाले सबैभन्दा बढी उद्योग दर्ता भएको प्रदेश कुन हो भने 3 नम्बर प्रदेश हो। त्यतिखेर यसले 3 नम्बर थियो किन नामाङ्करण गरेको थिएन। त्यो भनेको अहिलेको सन्दर्भमा कुन हो त भन्दाखेरि प्रदेश नम्बर 3 अथवा बागमती प्रदेश भनेर चाहिँ भन्ने कुन प्रदेश रहेछ
बागमती प्रदेश है। बागमती प्रदेश ओके, बागमती प्रदेश ओके। बागमती प्रदेश हो भने सबैभन्दा कम हुने चाहिँ कर्णाली प्रदेश हो, त्यसै पनि हैन सबैभन्दा बढी युवा भने। अब नेपाललाई उद्योगको संख्याको आधारमा ठुला उद्योगको पर्सेन्टेज चाहिँ 14% रहेछ, मझौला उद्योगको 23% र साना उद्योगको हिस्सा 63% हो। सबैभन्दा कम चाहिँ हाम्रा साना उद्योग छन् भन्नु पर्यो। त्यस्तै कुल लगानीका आधारमा ठुला र साना अथवा ठुला मझौला र साना उद्योगको अवस्था हेर्ने भने ठुला मझौला र साना उद्योगको हिस्सा हेर्ने भने 87%, त्यसपछि 9% हैन, अनि त्यसपछि 4% चाहिँ रहेको छ। सबैभन्दा चाहिँ हाम्रा लगानी भनेको आखिर पैसा लगानी त ठुलै उद्योगमा हुन्छन्, त्यो हेर्ने भने त्यस्तो अवस्था छ। सबैभन्दा बढी औद्योगिक लगानी कहाँ छ भन्दाखेरि बागमती प्रदेशमा छ, त्यसपछि 1 नम्बर प्रदेशमा, त्यसपछि गण्डकी प्रदेशमा, र सबैभन्दा कम औद्योगिक लगानी भनेको सुदूरपश्चिम रहेछ है। हेर्नुहोस् त, कर्णाली भन्दा पनि लगानीको हिसाबले चाहिँ कम लगानी भएको चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ रहेछ भनेर देखिन्छ। ओके, अब दर्ता भएका उद्योगमा सबैभन्दा बढी बागमती र कम चाहिँ कर्णालीमा छन्। यो अघि पनि मैले भने त्यस्तो अवस्था छ। अब नेपालमा यो अहिले मैले भनेको नेपालको स्ट्याटसको कुरा गरेँ। नीतिले के भनेको रहेछ है, नीतिले 9 प्रकारका उद्योगको कुरा गरेको रहेछ। नेपालमा औद्योगिक क्षेत्रको सुरुवात भनेको 16 बाट भएको रहेछ, अहिलेसम्म आइपुग्दा 11 वटा रहेछन्। सबैभन्दा चाहिँ बढी भएको बागमती प्रदेश रहेछ है। जिल्लागत रूपमा पुरानो भने भएको काठमाडौँमा रहेछ भनेर यसरी चाहिँ हेर्यौं। त्यसो भए नेपालमा देशगत रूपमा विदेशी लगानीको अवस्था कस्तो छ त, कसले बढी लगानी गरेको छ भन्दाखेरि नेपालमा देशगत रूपमा विदेशी लगानीको अवस्था भनेको चीनको चाहिँ सबैभन्दा बढी उद्योग रहेछन् है। यहाँ पैसाको हिसाबमा चाहिँ भारतको 33% र चीनको चाहिँ 30% छ त्यो एमाउन्ट, तर संख्यात्मक रूपमा हेर्ने हो भने चीनका उद्योगहरू नेपालमा चाहिँ बढी देखिन्छन् यो वर्ष चाहिँ है। अब 1668 त चीनकै उद्योग रहेछन्, साना ठुला घरेलु सरेलु यिनीहरूको लगानीको हिसाबले। भारतमा 796 रहेछन्, युकेका 200 वटा रहेछन् हैन, युए अमेरिका 417 वटा रहेछन्। अब यहाँ तपाईले सिरियली छैन, तपाईले चाहिँ ठुलो सानो भनेर यसको लगानीको हिसाबले 1 2 3 भनेर यसलाई छुट्याउन सक्नुहुन्छ। पहिलो चीन भयो, दोस्रो भारत भयो, तेस्रो त्यसपछि अमेरिका आउँछ, त्यसपछि दक्षिण कोरिया आउँछ हैन, त्यसपछि जापान आउँछ, दक्षिण कोरिया त्यसपछि जापान आउँछ। यसरी चाहिँ नेपालमा चाहिँ छ। 10 वटा देशको लगानीको हिसाबले हेर्ने हो भने यस्तो रहेछ भन्ने चाहिँ देखिन्छ नेपालको औद्योगिक क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीको अवस्था। अब त्यसपछि विदेशी लगानीको स्वीकृति पाएका कुल उद्योगहरूमा सबैभन्दा बढी लगानी त्यो अहिले मैले भने चीनको छ। यो लगानीको हिसाबले उनको चाहिँ टोटल 44%, भारतको 30। फेरि यो पैसाको हिसाबले भनेको मैले अहिले भनेको 33 र 30% भनेको उनीहरूले यो वर्ष भनेको एउटा कुनै वर्ष चाहिँ कुन उद्योगको हुन्छ, कुन वर्ष कुन उद्योगको हुन्छ। जस्तो 77-78 मा त्यो वर्ष मात्रै लगानी गर्दा चाहिँ बढी चाहिँ कसको देखिया थियो त भन्दा भारतको देखिया थियो। ओभरअल रूपमा चाहिँ हेर्दाखेरि हामीले चाहिँ चीनको देख्यौं 44%, भारतको 30%, यस्तो अवस्था चाहिँ रहेको छ हैन। अनि त्यसपछि उद्योगको संख्याको आधारमा सबैभन्दा बढी चाहिँ चीनको 33% र भारतको 16% चाहिँ छ भन्ने यो ओभरअल रूपमा देखिएको है चाहिँ टोटालिटीमा चाहिँ। अब यहाँ चाहिँ त्यस्तै लगानीको हिसाबमा बागमती प्रदेशमा अथवा चाहिँ सबैभन्दा कम प्रदेशमा उद्योग प्रदेश 5 नम्बर सुदूरपश्चिममा कस्तो छ भन्ने कुरो यो प्रदेशगत लगानीको हिसाब पनि हेर्यौं। अब 2020 को पछिल्लो अन्तर्राष्ट्रिय एउटा चाहिँ डुइङ बिजनेस प्रतिवेदन अनुसार नेपालमा व्यवसाय सञ्चालनको सहजता सूचकमा नेपालले 63.2 अङ्क सहित विश्वका 190 देशमध्ये 94 स्थानमा थियो। भनेपछि 190 मुलुकहरूको सर्वेक्षण गर्दा नेपाल चाहिँ औद्योगिक लगानी गर्न 94 स्थानमा रहेछ। भनेपछि देशलाई ठिकै मान्न सकिन्छ कि 190 हरूको गर्दा यो चाहिँ एकदम पहिला 100 कति थियो भन्दा यो 2020 भन्दा अगाडि 104 बाट घटेर 94 भएको, त्यसमा ठिकै हो, तर त्यति राम्रो बेटर चाहिँ होइन। 7 मुलुकमा व्यवसाय अनुकूलतामा भारत र भुटान पछि नेपाल रहेको छ, यसलाई चाहिँ ठिकै मान्नुपर्छ त्यो हिसाबले गर्दा।
हालसम्म सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10 वटा छन्। अनि मैले भनेको थिएँ नि 11 वटा औद्योगिक क्षेत्रमध्ये 10 वटा मात्रै सञ्चालनमा छन् भने त्यो एउटा बन्द भएको औद्योगिक क्षेत्र चाहिँ कुन हो त भन्दा धनकुटा औद्योगिक क्षेत्र हो। 11 वटा मध्ये 10 वटा सञ्चालनमा हुँदा एउटा चाहिँ बन्द रहेको अवस्थामा चाहिँ छ। ओके, यो हो। अनि त्यो अनुसार नयाँ 15 औद्योगिक क्षेत्रको प्रस्ताव गरिएको छ, जसअनुसार प्रदेश 1 को दमकमा कुन कुन ठाउँमा अथवा कसरी गरिएको छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ अथवा चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। प्रदेश नम्बर 1 को दमकको झापामा, बागमती प्रदेशको मयूरधाम हेटौडामा, शक्तिपुर चितवन हो। त्यसै प्रदेश नम्बर 5 भनेको हाम्रो लुम्बिनी प्रदेशको चाहिँ मोतीपुरमा भयो, बुटवलमा, बाँके र सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र दौजीमा घोषणा भएका छन्। यो पछिल्लो पटक घोषणा भएका औद्योगिक क्षेत्रको कुरा गरियो। यी भए नेपालको औद्योगिक क्षेत्रका कुराहरू। अब अर्को भनेको विशेष औद्योगिक क्षेत्र भन्ने छ। विशेष औद्योगिक क्षेत्र, यसरी स्पेशल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र भन्छ, जसलाई हामीले चाहिँ छोटकरीमा SEZ स्पेशल इकोनोमिक जोन भनेर पनि भन्ने गर्छौँ। स्पेशल इकोनोमिक जोन। अब यस्तो स्पेशल इकोनोमिक जोन भनेको चाहिँ कसलाई भन्ने हो त भन्दा औद्योगिक क्षेत्रभन्दा ठुला अनि अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ लगानी चाहिँ प्रवर्धन गर्न गरिएका त्यस्ता क्षेत्रलाई चाहिँ विशेष आर्थिक क्षेत्र भनेर भनिन्छ। नेपालमा त्यस्तो विशेष आर्थिक क्षेत्र कहाँ कहाँ छ भने भन्छ खास सञ्चालनमा भएको एउटा मात्रै हो। यो एकपल्ट आएको क्वेसन पनि थियो यहाँले है। विशेष आर्थिक क्षेत्र कुन जिल्लामा चाहिँ रहेको छ सञ्चालनमा भने भैरवा विशेष आर्थिक क्षेत्र रूपन्देहीमा छ, जुन चाहिँ 2071 साल मौसुमी 2 गतेबाट सञ्चालनमा आएको। तर नेपाल सरकारले यो विशेष आर्थिक क्षेत्र भनेर 7 वटै प्रदेशमा बनाउने भनेर चाहिँ घोषणा चाहिँ गरिसकेको छ। जस अन्तर्गत हाम्रो चाहिँ निजी साझेदारीमा भइरहेको छ भने प्रदेश 1 को विराटनगरमा, प्रदेश 2 को बाराको सिमरामा, बागमती प्रदेशको काभ्रे जिल्लाको चाहिँ 5 खालमा, गण्डकी प्रदेशको गोर्खाको पालुङटारमा, कर्णाली प्रदेशको जुम्ला खलङ्गा र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीमा चाहिँ यसले चाहिँ गरेको छ भनेर भन्नुपर्छ। यो बनाउने घोषणा भयो। बनेको एउटा मात्रै चाहिँ कार्य छ त भन्दाखेरि भैरवामा चाहिँ विशेष आर्थिक क्षेत्र रहेछ भने। र अहिले मैले भनेको थिएँ तपाईँलाई चाहिँ जुन चाहिँ हाम्रा 11 वटा औद्योगिक क्षेत्रहरू, यी चाहिँ नेपालका 11 वटा औद्योगिक क्षेत्र हुन्। कहिलेकाहीँ यसलाई चाहिँ सोध्न सक्न सक्छ हैन, अथवा चाहिँ यसको स्थापनाको हिसाबले क्रस गर्नलाई अथवा चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्न पनि सक्छ। त्यसरी हेर्दाखेरि यो 11 वटा क्षेत्रमध्ये पहिलो बालाजु हो, जुन काठमाडौँमा 2016 मा हैन 550। हेटौडा भनेको सबैभन्दा ठुलो 2829 क्षेत्रफल रोपनीमा रहेको, जुन चाहिँ मकवानपुरमा छ 2020 मा। त्यस्तै गरेर पाटनको 2020 मा यसको चाहिँ 293 छ, यो ललितपुरमा। त्यस्तै गरेर धरान औद्योगिक क्षेत्र सुनसरीमा पर्छ, 2029 मा स्थापना भएको 233 रोपनी। त्यस्तै गरेर नेपालगञ्ज बाँकेको 2030 मा, पोखरा 2031 मा, कास्की, बुटवल रूपन्देहीमा पर्छ जुन 2032 मा हैन। त्यस्तै गरेर भक्तपुर सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ यो भक्तपुरको अहिले चाहिँ है, जुन चाहिँ कति छ त भन्दाखेरि यो के भन्छ 71 वर्ग किलोमिटर छ, 71 क्षेत्रफल रोपनीमा चाहिँ रहेको छ। त्यस्तै गरेर वीरेन्द्र औद्योगिक क्षेत्र छ, जुन चाहिँ सुर्खेतमा रहेको छ। यसरी चाहिँ हेर्न सक्छौँ। अनि त्यस्तै गरेर अर्को भनेको धनकुटा औद्योगिक क्षेत्र। धनकुटा अहिले बन्द भएको औद्योगिक क्षेत्र चाहिँ धनकुटाको हो, जुन 2041 सालमा। र नेपालको सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र भनेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र हो। यो चाहिँ नाम परिवर्तन गरेर यो 70 मा, यसको सुरुवातमा चाहिँ राजविराज औद्योगिक क्षेत्र भनेर भनिएको थियो। 2071 सालमा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यसको नाम परिवर्तन गरेर यसलाई चाहिँ गजेन्द्र नारायण सिंह भनेर भनियो, जुन 2044 सालमा स्थापना भएको। यी हाम्रा चाहिँ के हुन्छ भन्दा औद्योगिक क्षेत्रहरू हुन्। यहाँहरूले सम्झिनु होला, औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र भनेका फरक हुन्। विशेष आर्थिक क्षेत्र एउटा मात्रै रहेको, 7 वटै प्रदेशमा घोषणा गरिएका। औद्योगिक क्षेत्र चाहिँ 11 वटा वा 10 वटा सञ्चालनमा रहेका हैन, त्यस्तो अवस्था चाहिँ रहेको छ। ओके, एक मिनट है।
ओके, औद्योगिक व्यवसाय सुन्नु भएको छ? ठिक छ, सुनिरहेको छ? आवाज आइरहेको छ नि? क्लियर छ? ओके, क्लियर छ साथीहरू? प्लिज एसएमएस अनम्युट बोल्न मिल्छ भने। ओके, नेपालको औद्योगिक व्यवसाय 2076 अनुसार अब मैले अहिले भने नि, अहिले हाम्रा चाहिँ लगानीको आधारमा उद्योगको अहिले हामीले चाहिँ के भन्यौँ, उत्पादनको आधारमा भन्यौँ, है कति किसिमका 9 किसिमका भन्यौँ। अब कति पैसा लगानी गरेर कस्तो उद्योग बन्छ त, उत्पादनका आधारमा उद्योगलाई कसरी वर्गीकरण गरेको छ त भन्दा मूलतः हामीले चाहिँ 5 किसिमले चाहिँ उद्योगलाई चाहिँ वर्गीकरण गरेको छ। जुन चाहिँ पहिलो भनेको लघु उद्योग हो। लघु उद्योगसम्म 20 लाखसम्मको स्थिर पुँजी निर्माण पुँजी भएको उद्योगलाई चाहिँ लघु उद्योग भनेको रहेछ। यो चाहिँ स्थानीय स्तरमा चाहिँ हुने अथवा चाहिँ अहिलेको सङ्घीय संरचना अनुसार त्यसले दर्ता सञ्चालन गर्न पाउँछ। त्यस्तै गरेर अर्को भनेको परम्परागत तथा घरेलु उद्योग हो है। यो स्थानीय प्रविधिमा आधारित उद्योग हो है। यो परम्परागत घरेलु, तर यसमा चाहिँ पैसा यति भन्ने हुँदैन, किनकि परम्परागत घरेलु भन्ने बित्तिकै स्थानीय कला बाट सञ्चालित हुने चाहिँ उद्योग हुन्। त्यसै गरेर साना उद्योग भन्ने बित्तिकै हामीले 15 करोडसम्म स्थिर जेठा पुँजी लगानी हुने उद्योगलाई चाहिँ हामीले के भन्छौँ त भन्दा साना उद्योग भनेर चाहिँ भन्छौँ। त्यस्तै गरेर मझौला उद्योग भन्यो भने 15 करोडभन्दा माथि अनि कतिसम्म त भन्दाखेरि 50 करोडसम्मकालाई मझौला उद्योग भनेर भन्छ है। त्यस्तै गरेर ठुला उद्योग भन्ने बित्तिकै 50 करोडभन्दा माथि कुल स्थिर जेठा पुँजी निर्माण भएको उद्योग चाहिँ त्यो ठुला उद्योग हो। जस्तो 51 करोड 52 करोड 1 अर्ब भए पनि त्यो चाहिँ कति हो त भन्दाखेरि ठुला उद्योग भनेर बुझिन्छ। यसरी 5 किसिमले वर्गीकरण गरिएको छ है। ल ठिक छ, यहाँसम्म क्लियर छ? अहिले नेपालमा औद्योगिक क्षेत्रमा वैदेशिक लगानी गर्ने मुलुक चाहिँ अहिले यो गत वर्ष अहिले चाहिँ 93, मैले हिजो मात्रै यसको चाहिँ अपडेट हेरेको थिएँ, हिजो आज बिहान हेरेँ। 3टा देश चाहिँ बढेछन्। अहिले 93 देशमा चाहिँ मुलुकमध्ये कुल वैदेशिक लगानीको हिस्सा 44% चाहिँ वैदेशिक लगानीको चाहिँ रहेको देखिन्छ। नेपालमा 93 देशले चाहिँ लगानी गरेका रहेछन् है नेपालको उद्योगमा चाहिँ। त्यो चाहिँ यहाँले सम्झिनु होला। नेपालमा अब यस्ता संस्था ऐन कहिले भयो भने विक्रम सन् 2021मा हो। विश्वको पहिलो संस्थान कुन हो भनेको सार्वजनिक संस्थान पनि आफैमा उद्योग हो क्या। यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ सार्वजनिक संस्थानलाई नै उद्योगको रूपमा हेरिन्छ। अब यहाँ हेरौँ त नेपालको सार्वजनिक संस्थानहरू, कहिले यो क्वेसन चाहिँ एउटा प्राय गरेर आउने गरे हुन्छ है। नेपालमा सार्वजनिक संस्थानहरू कति छन् भने 44 वटा छन् नेपालमा सार्वजनिक संस्थान। सार्वजनिक संस्थान भनेको त यहाँले चाहिँ बुझिहाल्नुहुन्छ। सार्वजनिक संस्थान भनेको जस्तै हाम्रो कृषि विकास बैंक होइन, अनि त्यसपछि अब नेपाल वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण, विद्युत प्राधिकरण, आयल निगम होइन, साल ट्रेडिङ, यी सबै हाम्रो सार्वजनिक संस्थान हुन्। और यस्ता सार्वजनिक संस्थान यो वर्ष भनेको 77-78 चाहिँ कतिवटा छन् भन्दाखेरि 44 वटा रहेछन् सार्वजनिक संस्थान है। 44 वटा सार्वजनिक संस्थानहरू छन्। अनि त्यो मध्ये चाहिँ कति प्रकारका छन् त यस्ता औद्योगिक के भन्छ सार्वजनिक संस्थानहरू भन्दा 6 प्रकारका रहेछन् कि यस्ता औद्योगिक सार्वजनिक संस्थानहरू भनेको एउटा औद्योगिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र, व्यापारिक क्षेत्र भनेर रहेछन्। त्योमध्ये 10 वटा चाहिँ औद्योगिक क्षेत्र रहेछन् हेर्नुहोस्। अनि सेवा क्षेत्र 10 वटा रहेछन्, सामाजिक क्षेत्र 5 वटा रहेछन्, जनउपयोगी क्षेत्र 5 वटा रहेछन्, अनि वित्तीय क्षेत्र 9 वटा रहेछन्। भनेपछि व्यापारिक क्षेत्र 5 वटा रहेछन्। जस्तो हामीले उदाहरणको निम्ति व्यापारिक क्षेत्र भन्नाले जस्तो आयल निगम हो, साल ट्रेडिङ हो, यो व्यापारिक क्षेत्र हो। जस्तै वित्तीय क्षेत्र भन्नाले कस्तोलाई बुझिन्छ त भन्दा जस्तो कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, हेर्नुहोस् है, बीमा संस्थान, कम्पनी और यी भनेका वित्तीय क्षेत्र हुन्। कहिलेकाहीँ कुन हो भनेर भन्यो। जस्तो जनउपयोगी क्षेत्र भनेको कस्तालाई बुझिन्छ त भन्दा जनउपयोगी निड बेस्ड अर्गनाइजेसन भनेर, जस्तो नेपाल टेलिकम चाहिँ जनउपयोगी संस्था हो।
विद्युत प्राधिकरण जनउपयोगी संस्था हो। हेर्नुहोस् है, सामाजिक क्षेत्र भनेको जस्तो गोरखापत्र संस्थान हो हैन, साझा स्वास्थ्य हो हैन, साझा प्रकाशन हो, यो चाहिँ सामाजिक क्षेत्र। सेवा क्षेत्रका त्यस्ता सार्वजनिक संस्थान के हुन्छ भन्दा जस्तो नेपाल वायु सेवा निगम, नेपाल टेलिभिजन, रेडियो नेपाल, यो सेवामूलक क्षेत्रहरू है। अनि त्यसैगरी औद्योगिक क्षेत्र भन्नाले जस्तो जडीबुटी प्रशोधन केन्द्र कम्पनी लिमिटेड, दुग्ध विकास संस्थान हैन, अनि त्यसपछि नेपाल उत्पादकत्व कम्पनी लिमिटेड, नेपाल औषधि लिमिटेड, यस्ता भनेका औद्योगिक क्षेत्र हुन्। यसरी वर्गीकरण कहिलेकाहीँ तपाईँलाई यो मन्त्रालय पनि सोध्न सक्छ, जस्तो विद्युत प्राधिकरण कुन मन्त्रालयभित्र पर्छ भन्दा ऊर्जा मन्त्रालय भन्ने जान्नु पर्यो। नेपाल वायु सेवा निगम भने नागरिक उड्डयन प्राधिकरण के अरे सरी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पर्छ भन्नु पर्यो। त्यस्तै नेपाल औषधि लिमिटेड चाहिँ कुनमा पर्छ भने केमा भन्नु पर्यो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पर्छ भन्नु पर्यो है। यसरी शान्तिजी सुन्नु भएको छ नि, बुझिन्छ? ठिक छ हैन? ओके, हस् हो। यसरी चाहिँ यहाँहरूले चाहिँ यसलाई चाहिँ यसरी क्लियर गर्नु हो भने सजिलो हुन्छ। ओके, अगाडि जाउँ। अमित जी क्लियर छ? हो, मैले यही भने। अनि अब यी सबै 44वटा सार्वजनिक संस्थानले नेपालको जीडीपीमा चाहिँ 10.95%, करिब 11% चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि यिनीहरूले चाहिँ योगदान चाहिँ गर्दा रहेछन्। 74, 75, 75, 76, 76, यो भनेको गत वर्ष, यो भनेको अहिलेको वर्षको भनेको 76, 77 को यो टोटल डेटा हेर्दाखेरि यस्तो देखिन्छ। यसलाई चाहिँ अहिले मैले चाहिँ उसका क्षेत्रगत रूपमा, अनि यहाँ चाहिँ कति छ भन्दाखेरि यस्तोसम्म चाहिँ देखिएको छ। सरी, साउन्ड आएन, तपाईँले भन्नु भएन। सरी, यहाँ मैले बिचमा भने चाहिँ यो साउन्ड भएछ है, अनम्युट भएछ। ओके, नेपालको चाहिँ अहिले मैले के भनिरहेको थिएँ भने अहिले हाम्रा अस्तित्वमा रहेका सार्वजनिक संस्थान चाहिँ यिनी हुन् है। यहाँभित्र सबैभन्दा बढी चाहिँ नाफा कमाउने सार्वजनिक संस्थान कति थिए भन्दा नाफा कमाउने नाफामा गएका 24वटा रहेछन्। योभन्दा अगाडिको वर्ष 26वटा रहेछन्
र यो वर्षसम्म आइपुग्दा हाम्रा चाहिँ सार्वजनिक संस्थान नाफा कमाउने सबैभन्दा बढी कुन हुन्छ भन्दा आयल निगम हो, नेपाल विद्युत प्राधिकरण हो हैन, अनि नेपाल दूरसञ्चार कम्पनी राष्ट्रिय। तर यो भनेको 77-78 मा। तर अहिले हामी 78-79 मा हेर्ने हो भने फेरि त्यो आयल निगम त घाटामा गएको छ। त्यसकारण योभन्दा अगाडिको भनेको हाम्रो लेटेस्ट भनेको त 77-78 हो। अहिले त हामी त रनिङ भनेको त 78-79 को आर्थिक, तर यो वर्ष चाहिँ आयल निगम कममा गयो त। यस्तो त भइरहन्छ, कुनै बेला तलमाथि भइरहन्छ है, त्यस्तो वर्ष अनुसार यसका डेटाहरू चाहिँ फरक चाहिँ आउँछन्। त्यस्तै गरेर नेपाल उद्योग वाणिज्य सङ्घको स्थापना भनेको निजी क्षेत्रको पहिलो 2048 साल साउन 1 गते भएको। अनि नेपालको औद्योगिक नीति अहिले मैले भनिसकेँ। नेपालमा चाहिँ एकद्वारको संयोजक भनेर महानिर्देशक हुन्छ। अनि उद्योग विभागबाट अनुमति लिनुपर्ने उद्योगमा निवेदन दिएको 30 दिनभित्र चाहिँ अनुमति दिनुपर्ने व्यवस्था छ नेपालमा। અહીં औद्योगिक गणना 5 वर्षमा हुन्छ भने हैन। अनि पहिलोचोटि 2022 बाट भएको, जस्तो कृषि गणना 2018 बाट भयो, 10 वर्षमा भयो जस्तो यस्तो अवस्था चाहिँ छ। अर्को भनेको यो औद्योगिक लगानी बोर्ड भन्ने छ। एउटा चाहिँ यो लगानी बोर्ड भन्ने छ। लगानी बोर्डको अध्यक्ष चाहिँ को रहन्छ भने प्रधानमन्त्री। एकपल्ट आएको क्वेसन हो यो, हेर्नु होला। लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री रहन्छ भने उपाध्यक्ष चाहिँ अर्थमन्त्री रहने व्यवस्था छ भनेर यहाँहरूले बुझ्नुपर्छ। औद्योगिक नीतिले चाहिँ एउटा राम्रो कुरो चाहिँ के गर्यो भने जस्तो नो पे फर नो वर्क प्रिन्सिपल भनेर चाहिँ अंगीकार चाहिँ गर्यो। जस्तो काम नगरिकन उद्योगमा तलबभत्ता चाहिँ नपाइने भनेर चाहिँ त्यस्तो व्यवस्था गरेको थियो। अहिले मैले भनेका जस्तो कति किसिमका उद्योगहरू छन् भने अहिले हामीले औद्योगिक नीति अनुसार चाहिँ 9 वटा उद्योग भन्यौं। हेर्नुस् है, औद्योगिक नीति अनुसार 9 वटा उद्योग भन्यौं। तर औद्योगिक व्यवसाय ऐन 2076 अनुसार फेरि 8 वटा उद्योग छ। यहाँ फरक भने औद्योगिक व्यवसाय ऐन अनुसार चाहिँ 8 वटा उद्योगहरू हैन। औद्योगिक व्यवसाय ऐन अनुसार 8 वटा, औद्योगिक नीति अनुसार चाहिँ 9 वटा उद्योगहरू। तिनी के हुन् भन्दा जस्तो उत्पादनमूलक, ऊर्जामूलक, कृषि तथा वन पैदावार, खनिज, पर्यटन, सेवामूलक, पूर्वाधार, सूचना प्रविधि भनेर यसरी भनेको छ। कस्ता उद्योगलाई निर्यात प्रवर्धन उद्योग भनिन्छ भने आफ्नो उत्पादनको 80% भन्दा बढी निर्यात गर्ने उद्देश्यले स्थापना भएका उद्योगलाई चाहिँ निर्यातमूलक उद्योग भनिन्छ भनेर यहाँ बुझ्नु होला। 80% भन्दा बढी निर्यात गर्ने त्यस्ता उद्योग चाहिँ के हुन्छ भन्दाखेरि निर्यातमूलक उद्योग हुन्। जसलाई हामी विशेष आर्थिक क्षेत्र भनेर इकोनोमिक जोन अन्तर्गत कुन जिल्ला पर्छन्, कुन कुरा पर्छन्, इकोनोमिक जोन भनेर जुन हामीले भन्यौं नि, इकोनोमिक स्पेशल इकोनोमिक जोन भनेर जुन भैरवामा स्थापना भएको, त्यो हुनको निम्ति त्यो भित्र के पर्छन् त्यस्ता विषयवस्तु भन्यो भने जस्तो निर्यात प्रवर्धनको क्षेत्र हुन्छ, विशेष व्यापार क्षेत्र हुन्छ, बैंकिङ क्षेत्र हुन्छ, पर्यटन हुन्छ, मनोरञ्जन हुन्छ। यस्ता उद्योगहरू त्यहाँ स्थापना हुन्छन् भन्न खोजेको। अब सम्पत्ति व्यवस्थापन हैन, सम्पत्ति तथा व्यवसाय बिक्री गरेर 1992 मा पहिलोचोटि गरिएको थियो। पहिलो पटक हैन, प्रजातन्त्र उदयपछि पहिलो पटक निजीकरण गरिएको कुन हो भने किनकि सार्वजनिक संस्थान निजीकरण गरिएको छ। अहिले त्यो निजीकरण गरेको पहिलो चाहिँ सार्वजनिक संस्थान कुन हो भने बाँसबारी छाला जुत्ता हैन, छाला तथा जुत्ता कारखाना लिमिटेड हो भनेर चाहिँ जुत्ता कारखाना लिमिटेड भनेर यहाँहरूले चाहिँ बुझ्नु होला। सार्वजनिक संस्थान अहिले निजीकरण गरियो। नेपालमा सार्वजनिक संस्थान निजीकरण ऐन चाहिँ अथवा निजीकरण ऐन 2050 बाट चाहिँ आएको हो हैन। 1992 बाट यसलाई चाहिँ सुरुवात गरे तापनि व्यवसाय बिक्री गर्ने गरेको। अनि पछिल्लो सन्दर्भमा निजीकरण गर्नको निम्ति शेयर बिक्री गरेर, हेर्नुस् है, फेरि निजीकरण गर्ने 4 वटा तरिका हुन्छ। एउटा शेयर बिक्री गरेर हुन्छ, अर्को लिज निश्चित समयको निम्ति भाडामा दिएर हुन्छ, अर्को तेस्रोमा कन्ट्र्याक्ट म्यानेजमेन्ट व्यवस्थापन करार गरेर हुन्छ, र चौथोमा केही नलागेपछि त्यसलाई चाहिँ बेचबिखनै गरेर हुन्छ। तर पछिल्लो सन्दर्भमा नेपाल सरकारले नेपाल टेलिकमलाई चाहिँ कुन प्रक्रियाले चाहिँ निजीकरणमा लान खोजिएको छ भने यो केबाट हो त भन्दा शेयर बिक्री गरेर हो। सन् 2008 बाट सुरुवात गरेको। अनि नेपालमा उद्योग दिवस अहिले मैले भने मौसिर 9 मा हुन्छ, यो 72 बाट मनाउन चाहिँ थालिएको भनेर बुझ्नुपर्ने हुन्छ। यिनै हो नेपालमा अनलाइन उद्योग दर्ताको पहिलोचोटि निर्णय नेपाल सरकार 2073 साल 10/2 मा गर्यो। यो पनि एउटा महत्त्वपूर्ण हुन्छ। अनलाइन उद्योग दर्ता घर बसी गरी उद्योगपति हुनको निम्ति दर्ता गर्ने व्यवस्था त्यसरी गरिएको थियो है। अनि त्यस्तै गरेर अर्को भनेको नेपालमा सबैभन्दा बढी अहिले मैले भनिसकेँ, यो त हामीले चाहिँ भनिसक्यौं।
अनि नेपालमा औद्योगिक लगानी सम्मेलन भएको छ 2 पटक। यो पनि महत्त्वपूर्ण हो। नेपालमा अन्तर्राष्ट्रिय औद्योगिक लगानी सम्मेलन 2073 साल फागुन 19 देखि 20 गतेसम्म काठमाडौँ भएको। उक्त सम्मेलनमा 23 मुलुकका 275 व्यक्ति अथवा लगानीकर्ता सहभागी भएका थिए। त्यसमा लगानीको प्रतिबद्धता गर्ने मुख्य देशहरू चाहिँ चीन हो पहिलो, त्यसपछि बङ्गलादेश, त्यसपछि चाहिँ चीन, बङ्गलादेश, जापान, बेलायत, श्रीलङ्का र भारतले चाहिँ गरेका थिए। यसरी चाहिँ गरेका थिए। त्योमध्ये चाहिँ सबैभन्दा बढी चाहिँ चीनले लगानीको प्रतिबद्धता गरेको थियो। त्यसपछि नेपालको पछिल्लो भनौँ अथवा चाहिँ यसको तेस्रो सम्मेलन 1992 मा, अनि त्यसपछि विक्रम सम्वत 1992 मा, त्यसपछि 2073 मा अनि 2075 मा सम्मेलन भयो 3 चोटि। पछिल्लो सम्मेलन 75 भनेको चैत्र 15 देखि 16 मा भएको थियो, जुनमा चाहिँ 40 वटा राष्ट्रका 300 विदेशी कम्पनी आएका थिए, जसले 735 भन्दा बढी लगानीकर्ताको चाहिँ सहभागिता, 300 देशका 735 भन्दा चाहिँ विदेशी कम्पनीका मालिक भए। त्यसमा सहभागिता जनाउने चाहिँ 735 वटा चाहिँ रहेछन् भन्ने चाहिँ बुझिन्छ। यसमध्ये चाहिँ नेपालमा चाहिँ 15 वटा विषयवस्तुमा चाहिँ हामीले चाहिँ हस्ताक्षर गरिएका थियौँ। त्यो भनेको 7, 7, 8, 11, 12, 13, 14 अनि त्यसपछि 7, 7, 8, 11, 12, 13, 14 शिक्षा र स्वास्थ्य 15 हुनुपर्ने हो होइन। यहाँ किन कृषि भनेको 15 वटा विषयवस्तुमा हो एग्रिमेन्ट गरेको। जस्तो परियोजना सङ्ख्याको आधारमा यो यी दुईटालाई चाहिँ एउटा मिलाएर चाहिँ अनि 15 वटा चाहिँ गरिएका थिए। यी दुईटाको चाहिँ एउटा मिलाएर शिक्षा र स्वास्थ्य मिलाएर एउटा थियो। अनि 7 वटा 7, 11, 12, 13, 14 अनि त्यसपछि 1 वर्गले गर्दा 15 वटा चाहिँ विषयवस्तुमा हामीले एग्रिमेन्ट गरेका थियौँ। अर्को यहाँहरूले थाहा पाउनु भएको भनेको नेपालसँग बिप्पा सम्झौता हुन्छ, जस्तो अन्तर्राष्ट्रिय लगानी सम्झौता पनि भन्ने गरिन्छ। यसको अन्तर्राष्ट्रिय लगानी सम्झौता नेपालले कतिवटा मुलुकसँग गरेको छ भने यस्ता 6 वटा मुलुकसँग नेपालले अन्तर्राष्ट्रिय लगानी सम्झौता चाहिँ गरेको छ। त्यो भनेको पहिलो भनेको फ्रान्स हो, दोस्रो जर्मन हो, तेस्रो बेलायत हो, चौथो मौरिसस हो, पाँचौं फिनल्यान्ड र छैटौं चाहिँ भारत हो। यसरी चाहिँ पहिलोचोटि हामीले चाहिँ 83 मा गऱ्यौँ, त्यसपछि 86 मा, त्यसपछि 93 मा, त्यसपछि 99 मा, 9 मा र 11 मा गऱ्यौँ। अब यो चाहिँ जम्मा 6 वटा मुलुकसँग हामीले चाहिँ बिप्पा सम्झौता, जसलाई चाहिँ BIPPA बिप्पा भनेको बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट भनेर भन्छ। यो भनेको द्विपक्षीय लगानी तथा प्रवर्धन सम्बन्धी सम्झौता भनेर भनिन्छ। द्विपक्षीय लगानी तथा प्रवर्धन सम्बन्धी सम्झौता भनेर भनिन्छ। त्यस्तो सम्झौता हामीले 6 वटा मुलुकसँग गरेछौँ। अब यस्तो सम्झौतामा कहिलेकाहीँ हस्ताक्षर गर्ने को थिए भनेर आउँछ। पछिल्लो सन्दर्भमा भारतसँग गरिएको सम्झौतामा नेपालको तर्फबाट तत्कालीन उद्योग मन्त्री अनिल कुमार झा र भारतका तर्फबाट वित्त मन्त्री प्रणब मुखर्जी थिए होइन, जसमा चाहिँ 12 वटा धारा, जसमा चाहिँ हाम्रा 17 वटा धारा थिए भनेर भन्न पर्यो। यसरी चाहिँ कसको पालामा भन्यो भने प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराई भएको पालामा हो। यसरी चाहिँ हेर्ने गरिन्छ। ओके, यहाँसम्म आइपुग्दा करिब हामीले उद्योगको कुरा चाहिँ सक्यौँ। उद्योगको हामीले चाहिँ के भन्यौँ, पछिल्लो लगानीको सम्झौता कुरा पनि गऱ्यौँ, नेपालमा लगानी भित्राउने कुरा पनि गऱ्यौँ, कुनको देशको बढी पनि भन्यौँ, औद्योगिक क्षेत्रको कुरा पनि गऱ्यौँ है। अनि त्यो सँगसँगै नेपालको औद्योगिक विकासको क्रम पनि गऱ्यौँ, सार्वजनिक संस्थानको कुरा पनि गऱ्यौँ, नाफा घाटाको कुरा पनि गऱ्यौँ, लगानीको कुरा पनि गऱ्यौँ, नीतिको कुरा पनि गऱ्यौँ, ऐनको पनि कुरा गऱ्यौँ। अब त्यसपछि हामी अर्को भनेको व्यापार। ओके साथीहरू, यहाँसम्म कसैको केही कन्फ्युजन छ? बुझिन्छ के छ? अलि लामो भयो कि? प्लिज भन्नुहोस् त कस्तो छ? सबै निदाउनु भएको छैन नि? ओके, कामना गैरेजी सुन्नु भएको छ? ठिक छ? ओके, सुरेश सरको के छ? ठिक छ? प्रदीप यादवजीको? सुषमा मैडमको? ओके, अगाडि बढौँ है। ठिक छ, अगाडि बढौँ।
के छ यहाँको स्वीकृति छ अगाडि बढ्नलाई? ओके, अब हामी त्यसपछि व्यापारमा जाउँ। अब व्यापार भन्ने बित्तिकै मूलतः हामीले यो उसमा चाहिँ वैदेशिक व्यापारको कुरा गर्छौँ बढी चाहिँ है। अब यहाँनिर हामी व्यापारको कुरा गर्दा हाम्रो व्यापार भनेको घाटामुखी व्यापार, यो यहाँलाई थाहा छँदैछ। हाम्रो आयातको तुलनामा निर्यातको मात्रा चाहिँ अत्यन्त चाहिँ कमी छ। आयातको तुलनामा निर्यातको मात्रा कमी हुने वा निर्यातको तुलनामा आयातको मात्रा चाहिँ बढी भएको कारणले हाम्रो व्यापार घाटा छ। त्यो मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ व्यापार चाहिँ हाम्रो कुन मुलुकसँग हुन्छ? भारतसँग हुन्छ। आयात भए पनि निर्यात भए पनि त्यसमा पनि भारतसँग त हाम्रो 2/3 भन्दा बढी व्यापार भारतसँगै डिपेन्डेन्ट छ। जहाँ टोटल व्यापारमा 65% व्यापार एकलौटी भारतसँग मात्रै हुन्छ। जहाँ चाहिँ हाम्रो व्यापार हेर्ने भने हाम्रो 1:11 भन्छ। 1 रुपियाँ कमाउनलाई 11 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। हाम्रो टोटल व्यापारमा चाहिँ 92.9% चाहिँ हेर्नुहोस् आयात छ, बाँकी 7.1% मात्रै हाम्रो निर्यात छ। त्यसकारण हाम्रो व्यापार चाहिँ घाटा हो भनेर भन्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ केही डेटा राखेको छु, जस्तो 2076-77 देखि 77-78 सम्मको पछिल्लो सन्दर्भमा हैन। यो चाहिँ अब 76-77 मा चाहिँ यो हो। अहिले चाहिँ हामी चाहिँ 77-78 मा हेर्ने भने बा अहिले 77-78 मा चाहिँ व्यापारको अवस्था हेर्ने भने चाहिँ कति छ त भन्दाखेरि यहाँ चाहिँ मैले त्यसको पनि जस्तो आर्थिक वर्ष 77-78 मा 77-78 मा आयात कति छ त भन्दा आयात भनेको धेरै छ, जुन चाहिँ 92.9% छ। 92.9% अच्छा भने निर्यातको अंश भनेको जम्मा 7.1%। 7.1% भनेपछि हाम्रो कति रहेछ त? यसले चाहिँ के देखाउँछ भन्दा हामी अत्यन्त चाहिँ व्यापार घाटा छौँ भन्ने देखाउँछ। अब यस्तो व्यापारको सन्दर्भमा नेपालले चाहिँ केही चाहिँ अन्तर्राष्ट्रिय सम्झौताहरू गरेको छ, जसलाई हामीले पिडिए र अनि पिटिए भन्छौँ। पिडिए भनेको के हो र पिटिए भनेको के हो? यो एकपटक आएको क्वेसन पनि छ, लोकसेवाले सोधेको थियो। नेपालमा पहिलो पटक आयोजना विकास सम्झौता, जसलाई प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भनेर भनिन्छ, त्यो पिडिए हो। कुन कम्पनीसँग भएको थियो भने भारतको जिएमआर कम्पनीसँग भएको थियो। नेपालले पिडिए भनेको नेपालमा उत्पादित विद्युतमा लगानी गर्ने र त्यो लगानी बापत अनि उत्पादन गरिसकेपछि फेरि विद्युत बेच्नलाई चाहिँ पावर ट्रेड एग्रिमेन्ट भन्छ, ऊर्जा व्यापार सम्झौता भनेर भनिन्छ। त्यस्तो नेपालले जस्तो भारतीय कम्पनीसँग जिएमआर र लगानी बोर्डबीच पिडिएमा हस्ताक्षर भएको, जुन 2014 नोभेम्बर 25 मा भएको थियो हैन। त्यो भनेको 2025 नोभेम्बर 15 भनेको 2071 साल मौसिर 9 मा भएको थियो। नेपालमा तपाईहरुले चाहिँ सार्क राष्ट्रको सम्मेलन हेर्नु भने 2071 साल मौसिर 10 मा भएको थियो। त्योभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ यो सम्झौता चाहिँ भएको थियो। त्यस्तै जिएमआर र लगानी बोर्ड बीच भएको पिडिएमा कसले हस्ताक्षर गरेका थिए भन्दा नेपालको तर्फबाट लगानी बोर्डका अध्यक्ष राजेश पन्त र जिएमआर कम्पनीका सिस्टेन्सले चाहिँ हस्ताक्षर गरेका थिए हैन। अनि माथिल्लो कर्णाली जलविद्युत आयोजनाका लागि भएको पिडिएमा कति मेगावाट विद्युत उत्पादन गर्ने सहमति थियो त भन्दा 900 मेगावाट विद्युत उत्पादन गर्ने, त्यसका लागि चाहिने चाहिँ पैसा चाहिँ भारतले नेपाललाई दिने भनेर गरिएको सम्झौता नै के रहेछ? पिडिए, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट रहेछ। अनि अर्को त उत्पादन भएको फेरि बिजुली बेच्ने सम्झौतालाई फेरि के भनिन्छ? पिटिए भनेर भनिन्छ, जसलाई पावर ट्रेड एग्रिमेन्ट।
नेपाल र भारत बीच प्रारम्भिक विद्युत व्यापार सम्झौता भयो। प्रारम्भिक विद्युत व्यापार सम्झौता, त्यसलाई चाहिँ भन्छ पावर ट्रेड एग्रिमेन्ट। यसमा हस्ताक्षर भनेको 2071 साल मङ्सिर 19 भदौ 19 गते, 2014 सेप्टेम्बर 4 मा। यो भनेको 2071 साल कहिले भयो त भन्दा 2071 साल भाद्र 19 गते चाहिँ नेपाल र अथवा चाहिँ के भन्छ यो भारतसँग चाहिँ एग्रिमेन्ट भएको थियो। त्यसलाई चाहिँ हामीले पिटिए भनेर भन्छौँ। यो कहाँ भएको थियो त? भारतको नयाँ दिल्लीमा सम्पन्न पिटिएमा कसले हस्ताक्षर गरेका थिए त फेरि 2071 साल अनि भाद्र 19 गते भएको। यसमा नेपालको तर्फबाट तत्कालीन ऊर्जा सचिव राजेन्द्र किशोर छेत्री र भारतका तर्फबाट विद्युत सचिव प्रदीप कुमार सिन्हाले यसमा हस्ताक्षर गरेका थिए। र यो धारामा नेपाल र भारत बीच सम्पन्न पिटिएमा 8 वटा धाराहरू थिए, भनेको आर्टिकल यसका पुदाहरू थिए। अनि जस्तो हामीले विपा सम्झौतामा 17 वटा भन्यौँ नि, त्यस्तै यसका हरेकका चाहिँ आर्टिकलमा चाहिँ यति धारा थिए। पिटिएको अन्तिम मस्यौदा फेरि यो प्रारम्भिक मस्यौदा भएको थियो। पिटिएको अन्तिम मस्यौदामा हस्ताक्षर फेरि 2071 साल कार्तिक 4 गते भएको रहेछ। हेर्नुहोस् है, पहिलो सम्झौता चाहिँ 2071 साल भाद्र 19 रहेछ। अन्तिम सम्झौतामा हस्ताक्षर चाहिँ 2071 साल कार्तिक चाहिँ 4 गते चाहिँ भएको रहेछ भनेर बुझ्न सकिन्छ। ओके। अनि विदेशी मुलुकबाट नेपालभित्र कुनै माल सामान भित्राउनलाई के भनिन्छ? यो थाहा छँदै चाहिँ यहाँलाई पैसारी भनिन्छ। नेपालबाट बाहिर सामान चाहिँ पठाउनलाई चाहिँ त्यसलाई निर्यात भनिन्छ। नेपालका सामान सबैभन्दा बढी निकासी हुने देश कुन हो? मैले भने 2/3 व्यापार भारतसँग छ, त्यसकारण भारत। नेपालको सबैभन्दा बढी व्यापार जहाँ निर्यात हुन्छ त्यही हुन्छ। त्यो कहाँ छ त भन्दा त्यो पनि भारतमै छ फेरि, होइन? यस्तो अवस्था चाहिँ छ। अब नेपालको तयारी पोसाकको अन्तर्राष्ट्रिय मुलुक चाहिँ अमेरिका हो, तर यो बिस्तारै अहिले चाहिँ खस्कँदै गएको अवस्था पनि छ। अब मैले भने थिएँ नि बिपाको फुल फर्म के हो भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। BIPA जुन चाहिँ बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट, जसलाई द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता भनेर भनिन्छ। विक्रम सन् 2068 साल, होइन, कार्तिक 4 गते सन् 2021 नेपाल र भारतका बिचमा भएको भन्ने हो। त्यो त भनिसकेँ मैले। अब नेपालको वाणिज्य नीति छ। वाणिज्य नीति भनेको जस्तो औद्योगिक नीति जस्तै वाणिज्य नीति छ। यो वाणिज्य नीतिले पनि उद्योग क्षेत्रको विकासको निम्ति के गरेको छ त भन्दा जस्तो यसले चाहिँ महत्त्वपूर्ण कुरा भनेको वाणिज्य नीति 2072 ले के भन्छ भन्दा 26 वटा वस्तु र 7 वटा सेवा चाहिँ निर्यातको निम्ति भनेर यसले जोड दिएको छ। 26 वटा वस्तु र 7 वटा सेवाहरू। त्यस्ता 26 वटा वस्तुमा नेपालबाट विदेशिने त्यस्ता वस्तुहरू कुन कुन हुन्छ भन्दा मूलतः त्यस्ता वस्तुहरू भनेका जस्तो चिया हो, अलैँची हो, अदुवा हो, अम्लिसो हो, दलहन हो, मह हो, हाते कागज, यस्ता विषय वस्तुहरू नेपालबाट बढी निर्यात हुने हुन् भने 7 वटा सेवा चाहिँ हाम्रा प्रायोरिटीमा पर्ने त्यस्ता सेवा कुन हुन्छ? सेवा भनेको जुन विषय वस्तुको सन्दर्भमा हामीले सेवा व्यापार भनेर जोड दिएका छौँ। उत्पादित वस्तु नभएर सेवा, जस्तो कन्सल्टिङ सेवा, इन्जिनियरिङ सेवा, विद्युतीय सेवा, जलविद्युत सेवा। नेपालमा उत्पादन गर्ने विद्युत विदेशमा बेच्यो भने त्यसलाई सेवा व्यापार हुने हुन्छ। त्यस्तै पर्यटन, विदेशी ल्याउने नेपालमा चाहिँ मजाले चाहिँ घुमाउने डुल्ने, सेवा दियो, पैसा लियो। त्यस्तै शिक्षा, सूचना प्रविधि, होइन, बिजनेस, प्रोफेसर, आउटसोर्सिङ भन्छ। अनि स्वास्थ्य सेवा, श्रम शक्ति, होइन, उद्दक्षी, अर्धदक्षी, वैदेशिक रोजगारमा जाने, अरू यी सबै गरेर हाम्रा चाहिँ 7 वटा सेवा चाहिँ रहेछन् भनेर यसले चाहिँ जोड दिन्छ। अब नेपालको सन्दर्भमा आर्थिक तथा वाणिज्यको आधार भनेर चाहिँ हामीले व्यापारलाई नै भन्छौँ, नेपालको अर्थतन्त्रको आधार। अनि त्यस्तो चाहिँ वाणिज्यको आधार भनेको जिल्ला कुन भनेको जहाँबाट बढी भन्सारको व्यापार हुन्छ त्यसैलाई चिन्छौँ। त्यो भनेको कहाँ हो त भन्दा यो के भन्छ वीरगञ्ज नै हो हाम्रो चाहिँ व्यापारको सन्दर्भमा हेर्ने हो भने, होइन, त्यस्तो अवस्था चाहिँ रहेको छ। ओके। अनि कहिलेकाहीँ तपाईँले यस्तो सुन्नुभयो होला ब्लू एन्ड शेयर भनेर केसँग सम्बन्धित छ भने शेयर बजार हो। अर्को व्यापारमा चाहिँ ब्लू बक्स, BLUE, ब्लू BOX बक्स भनेको फेरि WTO ले दिने कृषि ऋणलाई चाहिँ फेरि ब्लू बक्स भनेर चाहिँ भन्ने गरिन्छ है। त्यस्तै गरेर राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ भने
नेपालले भारत, नर्वे, थाइल्यान्ड, श्रीलङ्का, अस्ट्रिया, पाकिस्तान, चीन, दक्षिण कोरिया, कतार र बङ्गलादेश गरी 11 देशसँग डिटिए सम्झौता गरेको छ। अनि हामीले व्यापार सम्झौता छ भने जस्तै व्यापार वृद्धि गर्नको निम्ति ल्याइएको सम्झौता चाहिँ फेरि के हो डिटिए। एकपल्ट लोकसेवाले यसैको फुल फर्म चाहिँ के हो भनेर सोधेको छ। यसलाई चाहिँ के भन्छ भने डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट भन्छ। यसलाई चाहिँ दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता हुन्छ। सम्झौता है, दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता। दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता हुन्छ। दोहोरो कर भनेको दुईटा कर हुँदो रहेछन्। त्यो भनेको डबल हो, ट्याक्सेसन हो, एभोइडेन्स एग्रिमेन्ट। त्यस्तो दोहोरो कर भनेको एउटा रेसिडेन्ट ट्याक्स भन्ने हुन्छ, एउटा चाहिँ इन्कम ट्याक्स भन्ने हुन्छ, प्रोडक्सन ट्याक्स अथवा प्रोडक्सन ट्याक्स र रेसिडेन्ट ट्याक्स र इन्कम ट्याक्स हुन्छ। एउटै व्यक्तिलाई एकै प्रकृतिमा एकै ठाउँमा एकै विषयमा चाहिँ लगाउन पाइँदैन भनेर गरिएको सम्झौता हो। त्यस्तो सम्झौता अहिलेसम्म कतिवटा भन्दा 11वटा देशलाई चाहिँ सम्झौता गरिएको रहेछ। पछिल्लो बङ्गलादेशसँग 29/2015 मा भएको भने पहिलो भनेको कहिले हो त भन्दाखेरि इन्डियासँग 1987 मा चाहिँ भएको। यसरी इन्डिया, नर्वे, थाइल्यान्ड, श्रीलङ्का हैन, मोरिसस, अस्ट्रिया, पाकिस्तान, चाइना, साउथ कोरिया, कतार, बङ्गलादेश गरेर नेपालले चाहिँ यसरी के गरेर एग्रिमेन्ट भन्दा यो के भन्छ डिटिए सम्झौता गरेर रहेछ। नेपालको पहिलो पटक श्रम सम्झौता कुन देशसँग भएको थियो भने यो पनि एक किसिमको व्यापार नै हो त, हामीले श्रम व्यापार गर्ने भनेर। त्यो भनेको कोसँग रहेछ भन्दा पहिलो सम्झौता कतारसँगको रहेछ हैन। अर्को तपाईले जान्नुपर्ने डब्ल्युटिओ पनि हो है। यो डब्ल्युटिओ पनि केसँग सम्बन्धित छ भने अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित छ डब्ल्युटिओ। डब्ल्युटिओ को फुल फर्म भने वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर बुझिन्छ, जसका यसका 4वटा अङ्ग हुन्छन् हैन। मन्त्री स्तरीय सम्मेलन, महापरिषद, परिषद र सचिवालय भनेर चाहिँ भन्ने गरिन्छ। यसरी चाहिँ हेर्ने। ओके, डब्ल्युटिओ है। अनि डब्ल्युटिओ को मन्त्री स्तरीय सम्मेलन जसलाई डब्ल्युटिओ कन्फरेन्स भनिन्छ। त्यो डब्ल्युटिओ कन्फरेन्स भनेको 2 वर्षमा हुन्छ। पहिलो यसको कन्फरेन्स भनेको 1996 मा चाहिँ भएको थियो। त्यो भनेको स्विजरल्यान्डको जेनेभामा यसको स्थापना भएको 95 मा। भने यसको सिङ्गापुरमा चाहिँ पहिलो सम्मेलन भएको भन्नु पर्यो। यसका 4वटा सिद्धान्त हुन्छन् जो एमएनएमटी भनेर एमएनएमटी must favor nation principle, national treatment principle, market access, transparency हो। यहाँ डब्ल्युटिओ को बारेमा मैले यहाँ केही अलि बढी चाहिँ लेखेको छु। डब्ल्युटिओ को सदस्यता नेपालले कहिले पायो, डब्ल्युटिओ को स्थापना कहिले भयो हैन, नेपालले डब्ल्युटिओ को सदस्यताको निम्ति कहिले एप्लाई गरेको थियो जस्ता कुराहरू कहिलेकाहीँ आउन सक्छन्। त्यसको केन्द्रीय कार्यालय भनेको स्विजरल्यान्डको जेनेभामा छ हैन। नेपाल सदस्य 2004 साल अप्रिल 23 भएको, 2061 वैशाख 11 गते हैन। नेपालले सन् 1998 मा एप्लाईको निम्ति चाहिँ एप्लिकेसन गरेको थियो। नेपालको टोटल व्यापार अहिले त 90 भन्दा पनि मैले हेरेको थिएँ, आजै हेरेँ। करिब यसको त 57% व्यापार त डब्ल्युटिओ को हुँदो रहेछ अहिले त। 57%, 96% सरी 96% भन्दा बढी व्यापार चाहिँ डब्ल्युटिओ राष्ट्रले चाहिँ अहिले विश्वमा गर्छन् अरे। त्यही भएर अहिले मैले भनेको थिएँ ब्लू बक्स भन्नाले केलाई बुझिन्छ भनेपछि कृषि क्षेत्रबाट प्राप्त गर्ने अनुदानलाई दिइन्छ। अनि डब्ल्युटिओ को संस्थापक राष्ट्र भनेको स्थापनामा 124 राष्ट्र थिए हैन। अहिले चाहिँ 164 वटा राष्ट्र छन् है डब्ल्युटिओ का। डब्ल्युटिओ का कतिवटा राष्ट्र छन् भने अहिले डब्ल्युटिओ का 124 बाट अहिले कति छ 300 के अरे 164 वटा चाहिँ डब्ल्युटिओ का सदस्य राष्ट्र छन्। त्यस्तै गरेर 362 वटाको प्रश्नको उत्तर दिएर नेपाल डब्ल्युटिओ को सदस्य भएको थियो। अनि पछिल्ला सदस्य राष्ट्रहरू 63औं
द लाइब्रेरी भन्ने राष्ट्र हो भने, अनि त्यसपछि 164 को पछिल्लो राष्ट्र भनेको अफगानिस्तान हो, जुन चाहिँ सार्क राष्ट्रको पछिल्लो सदस्य राष्ट्र कुन हो भने भनिपर हामीले कसलाई भन्छौँ, अफगानिस्तानलाई भन्छौँ। यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर डब्ल्युटिओको 11औं डब्ल्युटिओ मन्त्री स्तरीय बैठकको सम्मेलन सन् 2017 डिसेम्बर 11 देखि 12 मा भएको थियो अर्जेन्टिनामा। तर यसमा नेपालको तर्फबाट मीन विश्वकर्माले चाहिँ यसमा चाहिँ भाग लिएका थिए। तर त्यसपछि हाम्रो 19 मा हुने भनेको थियो जुन चाहिँ 12औं सार्क शिखर सम्मेलन हैन, तर चाहिँ हुन सकेन किनकि कोभिडको कारणले यो अहिलेसम्म हुन सकेको छैन। त्यस्तो अवस्था पनि छ है, त्यस्तो अवस्था पनि छ। ओके, बिनबहादुर विश्वकर्मा लिएका थिए, यसको स्विजरल्यान्ड छ। त्यस्तै गरेर डब्ल्युटिओको जनरल सेक्रेटरीको त अथवा चाहिँ त्यसको महासचिव कसलाई मानिन्छ भने रोबर्ट अजेभेडो भन्ने मान्छे हुन्, डिजी अथवा चाहिँ जनरल डाइरेक्टर हुन्। त्यस्तै गरेर संयुक्त राष्ट्र सङ्घको गुटरेस भए जस्तै यो के अरे डब्ल्युटिओको चाहिँ रोबर्ट अजेभेडो हुन्। यहाँसम्म आइपुग्दा हामीले के बुझ्यौँ त भन्दाखेरि नेपालमा व्यापारको स्थिति, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रसँगको व्यापारका सम्झौताहरू, अनि त्यो सँगसँगै डब्ल्युटिओ, त्यो सँगसँगै नेपालको आयात र निर्यात कस्तो छ भन्ने कुराको बारेमा हेऱ्यौँ अहिलेको पछिल्लो लेटेस्ट सँगसँगै। ओके, यहाँसम्म ठिक छ साथीहरू, के छ, क्लियर छ? क्लियर छ कि छैन? कसैले एसएमएस गर्नुहोस् त। ओके, यहाँसम्म ठिक छ, अगाडि बढौँ।
ओके, अब हामी पर्यटनको बारेमा कुरा गर्छौँ। अब यहाँले पर्यटन भन्ने बित्तिकै अहिले कोभिड पछि सबैभन्दा बढी मारमा परेको चाहिँ कोभिड हो। कोभिडको कारणले सबैभन्दा बढी मारमा परेको क्षेत्र चाहिँ के हो त भन्नुहुन्छ भने पर्यटन क्षेत्र हो। तथापि नेपालको पर्यटनको विकास क्रम, यसको अवस्था के छ भन्नको निम्ति यसको केही हेरौँ, अवस्था हेरौँ। अब नेपालमा पर्यटनको विकास क्रमको मैले यहाँ अलिकति नेपालको पर्यटन नीति 2065 भनेको कुरा हेरेको छु। नेपाल पर्यटकीय दृष्टिले, प्राकृतिक दृष्टिकोणले अथवा ऐतिहासिक दृष्टिकोणले होला, अथवा हाम्रो भाषिक दृष्टिकोणले होला, प्रचुर सम्भावना भएको क्षेत्र चाहिँ मानिन्छ। जस्तो सन् 2025 सम्ममा 35 लाखभन्दा बढी पर्यटकहरूको भ्रमण गराउने र 8,98,000 रोजगारी सृजना गर्ने लक्ष्य लिएर नेपालले पर्यटन नीति बनाएको थियो। यसको विकास क्रम हेर्ने हो भने विक्रम सम्वत 1906 मा प्रधानमन्त्री जङ्गबहादुर चाहिँ बेलायतको भ्रमण गरिसकेपछि पर्यटनको चाहिँ सुरुवात भएको। त्यसै गरी 2014 सालमा नेपालमा पर्यटन बोर्डको स्थापना भएको, 2016 सालमा पर्यटन विकास निर्देशनालय भएको, 2028 सालमा पर्यटन विकास समिति, 2033 साल फागुन 12 गते पर्यटन मन्त्रालयको स्थापना, 2052 सालमा पहिलो पर्यटन नीति, त्यसपछि पछिल्लो 2065 सालमा अहिले पर्यटन नीति आएको भने नेपालमा पर्यटन बोर्ड भनेर जुन अहिले छ प्रचार प्रसार, त्यो चाहिँ 2055 सालमा चाहिँ पर्यटन बोर्डको स्थापना भएको हो। पर्यटकीय दृष्टिकोणले नेपाललाई विश्वमा पहिचान गराउने मुख्य ब्रान्ड भनेको नेचुरली नेपाल ओन इज नट इनफ भनिन्छ के। नेचुरली नेपाल ओन इज नट इनफ। नेपाल प्राकृतिक दृष्टिकोणले राम्रो छ, तर यो चाहिँ सधैँ रहिरहन्छ, एकपटक भिजिट गर्नुहोस् भन्ने खालको हो। त्यसकारण मैले नीतिको कुरा गरेँ 65 मा छ। अनि नेपालमा सर्वप्रथम पर्यटन सम्बन्धी गृह योजना भनेर सन् 1972 मा चाहिँ ल्याइएको रहेछ। त्यस्तै गरेर नेपालको पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै गरेर नेपालको पर्यटन क्षेत्रमा कस्ता नीति छ भने नेपालमा पर्यटन सम्बन्धी मूलतः खुल्ला र उदार अर्थनीति चाहिँ छ। अहिले हाम्रो पर्यटन भनेको खुल्ला र उदार अर्थनीतिमा आधारित छ भनेर भन्नुपर्छ। नेपालमा मुख्य रूपमा कुन उद्देश्यका लागि पर्यटन आउँछन् भन्दा नेपालमा मुख्य रूपमा पर्यटन आउने है, पहिलो भनेको मनोरञ्जनको लागि रहेछ, दोस्रो पदयात्रा र पर्वतारोहणको लागि रहेछ। याद रहोस्, सबैभन्दा बढी मनोरञ्जनका लागि नै नेपालमा आउने पर्यटक हुन्। जुन पछिल्लो पटक हामीले 2020 को पर्यटनको अवस्था हेर्यौँ भने चाहिँ यस्तो अवस्था छ। नेपालमा सबैभन्दा बढी पर्यटक आउने के कारणले आएछन् त 2020, किनकि अहिले हामी 2021 मा छौँ, तर 2021 त अझै कम्प्लिट भएको छैन। 2020 ले चाहिँ 60.5% पर्यटक चाहिँ मनोरञ्जन वा बिदा मनाउन नेपाल आएको देखिन्छ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ यो तीर्थयात्राका निम्ति 15.6% पर्यटक नेपालभित्रका रहेछन्। पर्वतारोहणको लागि 12.4% रहेछन् भने अन्य प्रयोजनको निम्ति 11.5% चाहिँ पर्यटक नेपालमा चाहिँ भित्रिएको देखिन्छ। यसले के देखाउँछ भन्दा नेपाल भनेको साँच्चै नै प्राकृतिक दृष्टिकोणले पर्यटनमा राम्रो रहेछ भन्ने कुरा देखाउँछ। यो अन्य भनेको अब कोही खेलकुद होलान्, कोही चाहिँ व्यापारिक पर्यटन होलान् हैन, और यस्तो चाहिँ छ। अब 2020 को मा आएका पर्यटक भन्ने भने अनि त्यसमा फेरि कहाँ बढी आएछन् त मुलुक भन्दाखेरि भारतका सबैभन्दा बढी रहेछन् जुन चाहिँ 17.5%। त्यसपछि म्यानमारका 9.1% आएछन्। पहिला चीनका आउँथे, हेर्नुहोस् है, चीनका यो कोभिडको कारणले गर्दा यो बेला चाहिँ आएनन्, कम आयो भन्न खोजेको है। फेरि यहाँ तलमाथि छ। म्यानमारका 9.1% आएछन्, थाइल्यान्डका 9% आएछन्, चीनका 8.4% र अमेरिका 7.7% आएछन्। यी मुलुकको पर्यटनको आगमन चाहिँ 52% रहेछ। हेर्नुहोस्, अनि यति मुलुकबाट आउने टोटल पर्यटक मध्ये 52% रहेछ। बाँकी अन्य मुलुकमा चाहिँ अथवा 48% अन्य मुलुक रहेछ। त्यो मध्ये पनि स्थल मार्गबाट 20.4% भारतीय बाहेक नेपालमा भ्रमण गर्छन्। भनेको सबैभन्दा बढी त अब स्थल मार्ग इन्डियाकै बढी देखिन्छ। हामीले चाहिँ प्रत्येक वर्ष 20 लाख पर्यटक भित्राउने भनेको लक्ष्य हो। भिजिट नेपाल 2020 अभियान पनि सञ्चालन गर्ने निर्णय गरेको, तर चाहिँ अब कोभिडको कारणले यो चाहिँ हट्यो। 2020 लाई त्यही भनेरै हामीले मनाएका पनि हुन्छ हैन। ओके, पहिले देश अनि त्यसपछि विदेश नीति पर्यटन भन्छ। पहिले आफ्नो देशमा त्यसपछि विदेश जाऊ भन्ने चाहिँ यो नीतिको मुख्य चाहिँ उद्देश्य हो। अर्को दुईटा कुरा सम्झिनु होला, एउटा इको टुरिज्म र अर्को माइस टुरिज्म भन्ने छ।
है। पर्यटनमा इको टुरिज्म भनेको के हो र मास टुरिज्म भनेको के हो भन्न सक्छ। इको टुरिज्म भनेको वातावरण मार्फत पर्यटन भित्राउने अवधारणा हो, जसलाई चाहिँ इकोलोजिकल्ली फ्रेन्डली टुरिज्म भन्छ। त्यो विश्वमा 1983बाट भएको भने नेपालमा 6औं योजनाबाट यो सुरुवात भएको। 6औं योजना भन्ने चाहिँ हामीले 37 देखि 42 सालसम्मको योजनालाई चाहिँ बुझ्ने गर्छौँ है। त्यसपछि विक्रम सम्वत 2076 साल जेठ 4 गते प्रदेश नम्बर 5 ले 2076 लाई लुम्बिनी भ्रमण वर्ष भनेर मनाउने घोषणा गर्यो, जुन राष्ट्रपतिबाट घोषणा गरेको थियो। अब प्रदेश 5 त्यति बेलाको, अब अहिले त के भन्न पर्यो भन्दा बागमती प्रदेश भनेर लेख्दा चाहिँ हुन्छ है। अहिले चाहिँ बागमती प्रदेशले, अहिले चाहिँ बागमती के अरे लुम्बिनी प्रदेशले भन्न पर्यो हैन। जेठ 4 2076 जेठ 4 गते लुम्बिनी प्रदेशले चाहिँ यो चाहिँ नेपाल भ्रमण वर्ष भनेर, लुम्बिनी भ्रमण वर्ष भनेर 20 लाख पर्यटक भित्राउने चाहिँ नीति घोषणा गरेको थियो। जेठ 4 गते लुम्बिनी प्रदेश, ओके लुम्बिनी प्रदेशले। अब यो 19 हो, त्योभन्दा अगाडिको पनि केही डेटा राखेको, किनकि 20 पछिल्लो भयो। 19 मा 65% विद्यार्थी पनि घटेर त्यहाँ 60% भएछन् हैन। अनि यस्तो यस्तो अवस्था चाहिँ देखिन्छ। अब यहाँ देशगत रूपमा भन्दाखेरि अनि 19 मा चाहिँ भारतपछि चीनका आएका छन्, तर चीनका नआएर अगाडि चाहिँ 30 मा चाहिँ म्यानमारका पर्यटक चाहिँ आएको देखिन्छ। अब नेपालले पर्यटनको विकास गर्न विभिन्न किसिमका नाराहरू कायम गरेको छ। हेर्नु चाहिँ 2013 देखि 2020 सम्मलाई हामीले चाहिँ पर्यटनका लागि दूरदृष्टि भनेर जुन नाराहरू घोषणा गर्यौं, त्यो भनेको 2013 को नारा चाहिँ सिस्ने, जलजला, ढोरपाटन, कर्णाली पर्यटन भ्रमण वर्ष भन्ने थियो। यहाँले ख्याल गर्नु होला, 2000 यो 2 वर्ष अगाडि चाहिँ आयोगकै हो के अरे, यो उसकै आयोगले चाहिँ एउटा क्वेशनमा के राखेको थियो भने पर्यटकीय दृष्टिकोणले सिस्ने र जलजला नेपालको कुन जिल्लामा पर्छ भनेर चाहिँ क्वेशन आएको थियो। त्यतिखेर सिस्ने भनेको, अब त्यतिखेर नै अहिले पनि यो सिस्ने भनेको जिल्ला चाहिँ पर्यटकीय दृष्टिकोणले रुकुममा हो, जलजला भनेको रोल्पामा हो, ढोरपाटन भनेको बागलुङमा हो हैन। त्यसकारण यहाँहरूले चाहिँ त्यो ठाउँको नाम पनि याद गर्दा उपयुक्त हुन्छ। सन् 2014 मा चाहिँ मिथिला सहलेज पर्यटन भ्रमण वर्ष भनेर चाहिँ सुरुवात गरियो, मिथिला धनुषामा सहलेज तिरार। त्यस्तै गरेर 2015 को नारा थियो विराट मेची है, विराट मेची पहाडी पर्यटन भ्रमण वर्ष भन्ने थियो। अब विराट भनेको मोरङमा हो, मेची भनेको झापामा। 2016 को चाहिँ रुरु, रेसुङ्गा, पोखरा, अन्नपूर्ण, मनासलु पर्यटन भ्रमण वर्ष भन्ने थियो। रुरु भनेको त्रिधाम भन्छ, जहाँ चाहिँ हैन धार्मिक हिसाबले ऋषि मुनिहरू बसेको, जुन पाल्पा, सेङ्जा र गुल्मीको सङ्गम। रेसुङ्गा गुल्मी भइहाल्यो, पोखरा भनेको कास्की, अन्नपूर्ण भनेको कास्की र गोर्खामा पर्यो, मनासलु भनेको पनि कास्की र गोर्खामा पर्यो। यसरी हेरियो। 2017 को नारा सिमरोन पर्यटन भ्रमण वर्ष भन्ने थियो। सिमरोनगढ भनेको अब बारामा परेको, काठमाडौँ राजधानी भइहाल्यो, लामटाङ भनेको रसुवामा, जुन चाहिँ राष्ट्रिय निकुञ्ज पनि हो। त्यसपछि 2018 को अरुण सगरमाथा पर्यटन भ्रमण वर्ष हो, जुन चाहिँ अरुण भनेको संखुवासभामा, सगरमाथा भनेको अब सोलुखुम्बुमा। त्यसपछि 2019 को चिसापानी खप्कड रामारोशन पर्यटन भ्रमण वर्ष भन्ने थियो। चिसापानी भनेको कैलाली, खप्कड भनेको डोटी, दार्चुला, डोटी, अछाम, डोटी, डडेलधुरा, बैतडी, यिनी कतिवटा 4वटा जिल्लालाई छुन्छ के अरे। रामारोशन भनेको अछाममा पर्यो। र 2020 को नारा थियो आन्तरिक पर्यटन तथा नागरिक उड्डयन भ्रमण वर्ष भन्ने थियो। अनि हामीले मैले अहिले इको टुरिज्मको कुरा गरेँ, यो पनि 1983 बाट चाहिँ मनाउन थालिएको हो। यो वातावरण मैत्री पर्यटक भनेर, यो भनेको UNWTO ले, युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसनले, जुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो, जसको केन्द्रीय कार्यालय स्पेनको मेड्रिड सहरमा चाहिँ रहेको छ भन्न पर्यो। अर्को भनेको माइस टुरिज्म हो, युकेसँग सम्बन्धित छ भनेको सभा सम्मेलन मार्फत पर्यटन भित्राउने अवधारणा हो है। विश्वमा हालसम्मको सबैभन्दा धेरै पर्यटन पुग्ने चाहिँ मुलुक चाहिँ फ्रान्स हो अरे। फ्रान्सको त लगभग उसको 1/3 जनसङ्ख्या, उसको आफूमा भएको 1/3 जनसङ्ख्या बाहिरबाटै पर्यटक आउँछन् अरे, त्यस्तो अवस्था चाहिँ छ।
नेपालमा सबैभन्दा पर्यटक कुन महिनामा आउँछन् भन्दा यो अक्टोबरमा आउने हो। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर नेपालको एकदमै चाहिँ सिजनल हो भनिन्छ। सेप्टेम्बर महिनालाई प्रत्येक वर्ष पर्यटन वर्षको रूपमा पनि मनाइन्छ। यिनी छ सबैभन्दा बढी पर्यटक भारतबाट आउने मैले भनिहालेँ। पर्यटन नीतिको कुरा है मैले भने 52मा यसरी छ। अर्को भनेको नेपालले सगरमाथा दिवस चाहिँ मनाउँछ है। नेपालले सगरमाथा दिवस कहिले मनाउँछ भन्दा मे 29लाई चाहिँ सगरमाथा दिवसको रूपमा चाहिँ मनाउँछ। अनि कहिलेदेखि मनाउन थालेको भन्दा 2003 देखि चाहिँ मनाउन थालेको हो। त्यस्तै गरेर हाम्रोमा पर्यटन बोर्ड प्रचार प्रसारको लागि भनेर स्थापना भएको 2055 साल पुस 16 गते हो। अनि पर्यटन भ्रमण वर्ष 2011 को नारा के थियो त भन्दाखेरि पर्यटनका लागि सँगसँगै भन्ने थियो, टुगेदर फर टुरिज्म है। अनि त्यस वखत 10 लाख पर्यटक भित्र आउने गरेका थियो भने 2012 को नारा चाहिँ लुम्बिनी भ्रमण वर्ष थियो 2012 को। 2013 देखि 20 सम्मका त अहिले हामीले भन्यौं 2020 फर टुरिज्म इयर देखि सिस्ने जलजलादेखि लिएर आन्तरिक पर्यटन तथा नागरिक उड्डयन भ्रमण वर्ष भनेर बुझिन्छ। नेपालको इतिहासमा पहिलो पर्यटक कसलाई मानिन्छ? बाहिरबाट नेपाल आउने चाहिँ सम्राट अशोक हुन्। नेपालबाट बाहिर जाने पहिलो पर्यटक भनेर त कसलाई बुझिन्छ भन्दा जङ्गबहादुरलाई नै हामीले बुझ्छौँ। यसरी चाहिँ हेर्ने गरिन्छ। ओके, अब यति कुराहरू तपाईहरुले पर्यटनको सन्दर्भमा चाहिँ बुझ्नु होला। पर्यटन नीति 2065 ले गरेका केही मुख्य व्यवस्था छन्। जस्तो पर्यटन भन्नाले केलाई बुझाउँछ भने यो भनेको इको टुरिज्म हो, जुन चाहिँ वातावरण मैत्री पर्यटन। ग्रामीण पर्यटन भन्ने बित्तिकै होमस्टेको कुरा आउँछ। स्थानीय स्तरसम्म पर्यटन प्रवर्तन गर्ने। वातावरण मैत्री पर्यटन भन्ने बित्तिकै मैले भने इको टुरिज्म। होमस्टे सञ्चालन नेपालमा 2067 साल भदौ 1 गतेबाट चाहिँ सुरुवात भएको भनेर बुझ्न सकिन्छ। ओके, मैले आज करिब तपाईलाई चाहिँ उद्योगको कुरा गरे, अनि त्यसपछि व्यापारको कुरा गरे र अनि पर्यटनको कुरा गरे। यहाँसम्म साथीहरुको केही कन्फ्युजन छ? कस्तो छ, बुझेको छ कि छैन? हैन, क्लियर छ? के छ यहाँहरुको राय भन्नुस् त? ठीक छ, क्लियर छ? ओके, आजलाई यति गरौँ। आजलाई मैले यतिमा तपाईलाई चाहिँ बिट मार्छु। तपाईहरुको खासै आवाज पनि आएन। आजलाई यति गरौँ। नेक्स्ट टाइम अनि यसलाई चाहिँ अलि टाइममा चाहिँ कन्क्लुड गरौँ।